हाय एवरीवन, नमस्ते। एलबिस किचन एन्ड ब्लगमा पुनः स्वागत छ। आज मैले सिम्पल घरमा एकदमै इजी तरिकाले बनाउन सक्ने फिस करीको रेसिपी लिएर आएको छु र यो रेसिपीलाई फलो गर्नु भने घरमा एकदमै इजी तरिकाले तपाईँहरूले फिस बनाउन सक्नुहुन्छ। र फिस करीको लागि मैले रहु फिस लिएको छु र त्यसलाई म्यारिनेट गर्नलाई मैले बेसार, नुन, धनियाँ पाउडर, जिरा पाउडर, रातो खोर्सानी धुलो, सम्पूर्ण मसलामा हामी थोरै तोरीको तेल र लेमन जुस हालेर अलिकति मिक्स गर्छौँ र थोरै जिन्जर गार्लिक पेस्ट पनि हामी यसमा एड गर्छौँ। सम्पूर्ण मसला हामी मिक्सिङ गरिसकेपछि यसलाई हामी थोरै माथिबाट ग्रिन चिल्ली, हरियो धनियाँ राखेर यसलाई मिक्सिङ गरेर त्यसपछि यसमा बिस्तारै हामी फिस मिलाउँछौँ र फिसलाई हामी यसमा मजाले म्यारिनेट गरेर केही बेरलाई हामी फिसलाई अलिकति रेस्ट दिन्छौँ। मजाले मिक्सिङ गर्नुपर्छ, एकदमै यो जुसी हुन्छ, भित्रसम्म एकदमै म्यारिनेट पुगेको हुन्छ। फिसको करी बनाउनलाई मैले विभिन्न इन्ग्रेडियन्ट लिएको छु। एलो मस्टर्ड, क्युमिन सिड, कोरिएन्डर होल, रेड चिल्ली होल, ग्रिन चिल्ली, गार्लिक क्लोभ्स, जिन्जर, टमाटर फोर पेस्ट एन्ड अनियन, धनियाँ लिएको छौँ हामीले, धनियाँको जरा पनि युज गर्छौँ र अनियनलाई मैले चप कटिङमा काट्दैछु। कुनै पनि सेपमा काटेर प्याजलाई एकदमै मजाले भुट्न सक्नुहुन्छ। सम्पूर्ण इन्ग्रेडियन्टलाई हामी मिक्समा पिसेर एउटा पेस्ट बनाएर राख्छौँ जुन करीको लागि हो र अदुवालाई हामी जुलियन काटेर राख्छौँ र यसलाई खानामा हाल्दा एकदमै स्वाद आउँछ अदुवाले। धनियाँलाई हामी चप गरेर राख्दैछौँ र टमाटरको र मसालाको पेस्ट बनाएर राखिसकेका छौँ। अब हामी फिस करी बनाउन गइरहेका छौँ र फिस करी बनाउनको लागि मैले एउटा ननस्टिक फ्राई प्यान लिएको छु। कुनै पनि भाँडा युज गर्न सक्नुहुन्छ र त्यसमा मैले अलिकति मस्टर्ड ओइल लिएँ। मस्टर्ड ओइलमा थोरै मेथीदाना, जिरा, त्यसपछि हामीले जुन काटेको प्याज छ त्यसलाई राखेर एकछिन भुट्छौँ र त्यसपछि त्यसमा लगत्तै हामी हल्दी पाउडर र नुन राखेर यसलाई मजाले भुट्छौँ। नुनले पहिला नै राख्दाखेरि एकदमै प्याजलाई एकदमै स्मुथी बनाउने गर्छ। त्यसपछि हामी सम्पूर्ण मसलाको जुन पेस्ट बनाएर राखेको छौँ त्यो म पेस्ट एड गर्छु यसमा र पेस्टलाई मजाले हामी राम्रोसँग यसलाई पकाउँछौँ। त्यसपछि जुन टमाटरको फ्रेस टमाटरको पेस्ट बनाएर राखेको थियौँ त्यो टमाटर राख्छौँ। टमाटरले अलिकति सावर पनि एकदम राम्रो गर्छ र जुलियन काटेको अदुवा र हरियो खोर्सानी चिरेको यसमा राखेर यसमा थोरै पानी राख्छौँ हामी, एकदमै गरम पानी राख्छौँ र यसलाई करिब 3 मिनट उम्लिन दिन्छौँ। यो अलिकति उम्ल्यो भनेपछि यसमा मजाले जुन हामीले म्यारिनेट गरेको फिस छ यसमा डिपिङ गर्छौँ र मैले फिसलाई त्यति डाइरेक्ट राखेको छु, तपाईँहरूले फिसलाई फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। र माथिबाट थोरै धनियाँ राखेपछि केही बेर यसलाई हामी ढाकेर पकाउँछौँ करिब 3-4 मिनट जति। आई थिङ्क हाम्रो फिस पनि रेडी भइसकेको छ। अब यसलाई माथि थोरै लेमन जुस राखेर यसलाई हामी सर्भिङ गर्छौँ। यसलाई सर्भिङ गर्नलाई हामी राइससँग, रोटीसँग, कुनै पनि चिजसँग, ढिँडोसँग हामी यसलाई सर्भ गर्न सक्छौँ र हाम्रो फिस एकदमै राम्रो रेडी भइसकेको छ। यो रेसिपीलाई फलो गर्नुभयो भने घरमा इजिली फिस करी बनाउन सक्नुहुन्छ। एकदम सिम्पल इजी रेसिपीमा बनाएको छु र हाम्रो रेसिपी कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू, धन्यवाद।